आज मिति 2078 साल वैशाख 7 गते मंगलवार सशस्त्र परिबल मुख्यालय गरिमा नम्बर 3 गरिमा बाहिनी बाटपट्टिको नियमित गस्ती टोलीले आज बिहान लगभग 7:30 समयमा स्थानीय पूर्वपश्चिम लोकमार्गको यो राप्ती नगरपालिकाको वडा नम्बर 1 स्थित पिपिए भन्ने स्थानमा एउटा शङ्कास्पद गाडी छ भन्ने खबरको आधारमा यस कार्यबाट खटिएको नियमित गस्ती टोलीको कमान्डर यसै कार्यका सशस्त्र प्रहरी निरीक्षक प्रज्वल कुमार श्रीवाल समेतको 7 जनाको टोलीले यो अगाडि देखिरहेको PA-4/92-27 नम्बरको गाडी चेकजाँच गर्ने क्रममा उक्त टोलीलाई देख्न साथ ड्राइभर फरार भएको र शङ्का लागि स्थानीय पिपलीवासी वडा अध्यक्षज्यू लगायत त्यहाँका जनप्रतिनिधिहरू समेत गोबरमा शङ्का लागि चेक जाँच गर्ने क्रममा उक्त गाडीको यो पछाडि जुन ढाला देखिरहेको छ ढालाको दुईवटा पाताको बिचमा यो 13 पोका जुन यो शङ्कास्पद वस्तुहरू चेक जाँच क्रममा यो गाँजा रहेको प्रमाणित भयो र त्यहाँबाट आवश्यक अनुसन्धानको लागि यस कार्यमा ल्याइ सम्पूर्ण प्रक्रिया पुरा गर्दा यो जोखाउँदा 135-124 किलो गाँजा यस गाडीबाट बरामद गर्न सफल भयौँ र उक्त गाँजाको प्रारम्भिक अनुसन्धान आवश्यक कागजी प्रक्रिया सम्पूर्ण पुरा गरेर हामीले यी प्रकार खरिनीलाई आवश्यक थप अनुसन्धानको लागि सही साफ फटेर आउनुभएको छ उहाँलाई थप अनुसन्धानलाई हामीले हस्तान्तरण गर्दैछौँ। अब जुन गाडीमा शङ्का हुन्छ त्यो गाडीलाई हाम्रो नियमित चेक जाँच गर्ने क्रममा जुन गाडीमा अवैध सामानहरू बोकेको हुन्छ पके पनि ड्राइभर आफू म फस्छु भन्ने डरले पनि उसले गाडी छोड्ने प्रचलन रहेको हुँदा यो गाडीमा धन्न चाबी चाहिँ यही गाडीमा छोडेर ड्राइभर फरार भयो। पछि यो गाडीलाई हामीले हाम्रो यहीँको स्थानीय हाम्रो सस्तरी बलकै सवारी चालक लिएर गएर हामीले त्यो गाडीलाई यो गाडीलाई हामीले यहाँसम्म ल्यायौँ र ड्राइभर को कहाँ के यो कसको गाडी भन्ने कुरा अहिलेसम्म अनुसन्धान खुलेको छैन किनकि अझै थप अनुसन्धानलाई त्यही भएर अब हामीले नेपाल प्रहरीलाई अनुसन्धान गर्दैछौँ। बाँकी खुलेपछि तपाईँलाई जानकारी दिनुहोस्। अब यो गाँजा समाउने कार्यमा जुन पिपलीवासी वडा नम्बर 1 वासीहरूले जुन 7 सहयोग स्थानीय वडा अध्यक्ष सिद्धिलाल तामाङज्यूले जुन सहयोग गर्नुभयो स्थानीय वासीहरूकै सहयोगमा हामीले यो कार्य गर्न सफल भयौँ र यस्ता गैर कानुनी कुराहरूलाई नियन्त्रण गर्न जुन वडावासीले जुन सहयोग गर्नुभयो यसको लागि हामी हाम्रो दाहिनीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।